नमस्कार। आज 2077 साल वैशाख पूर्णिमाको दिन बुद्ध भगवान जन्मनु भएको, बुद्धि ज्ञान प्राप्त गर्नु भएको र परिनिर्वाण हुनु भएको पवित्र दिन। यस अवसरमा बुद्ध धर्मको विहङ्गमता र नेपालको प्रचलित बुद्ध धर्मको बारेमा यो छोटो लेख प्रस्तुत गरेका छौँ। यो भिडियो श्रद्धेय गुरुज्यू श्री यज्ञमानपति वज्राचार्यज्यूमा डेडिकेट गरेका छौँ। नमस्कार। हामी नेपाली, हाम्रो देश नेपाल, प्यारो नेपाल, धर्मपूर्वक न्याय पालन हुने देश नेपाल, मञ्जुश्रीले पानी बगाई हामीलाई बसोबास गराइदिएको देश नेपाल, कहिले पनि धार्मिक कलह नभएको देश नेपाल, भगवान बुद्धको देश नेपाल। भगवान बुद्ध लुम्बिनीमा जन्मेका हुन्, राजधानी कपिलवस्तुमा हुर्केका हुन् र मावली देवदहमा खेलेका हुन् र यी तीनैवटा स्थानहरू हाम्रै देश नेपालमा पर्दछ। यसैले बुद्ध हाम्रै पुर्खा हुन्, हामी उनका बुद्ध सन्तति हौँ। बुद्धलाई हामी भगवान मान्दछौँ, पूजा आजा गर्दछौँ, गौरव गर्दछौँ। हामीलाई कुनै कसैले पछि आएर बौद्ध बनाइदिएको होइन। हामी त बुद्धको जीवनकालमै स्वतः र स्वाभाविक रूपमै बौद्ध भएका हौँ। त्यति बेलामै नेपालमा बसाइ गरेका हौँ, बुद्ध धर्मको पालन गरी बसेका हौँ। हाम्री चेली भृगुटीले नै तिब्बतमा धर्मको ज्योति बालेकी हुन्। दोस्रो बुद्ध भनिएका आचार्य नागार्जुनले यही बालाजुको गुफामा बसी शास्त्र रचना गरेका हुन्। विश्व प्रसिद्ध नालन्दा विश्वविद्यालयका प्राचार्य लीलावज्र यहीकै हुन्। उनी यही ठमेलकै बिहारकै हुन्। अझ भारतवर्षमा हजारौं वर्षदेखि भए गरेको विदेशी विधर्मी आततायी आक्रान्तका आक्रमणबाट ज्यान जोगाई आफ्नो धर्म, ज्ञान र संस्कृति सुरक्षित राख्न चारै दिशाबाट नाना थरीका विद्वान, गुरु, ज्ञानीहरू पटक पटक गरी अनेक पटक आफ्नो शास्त्रहरू सहित यहाँ आई सुरक्षित भई बसेका हुन्। ती सबैले नेपालीलाई धर्म, ज्ञान र संस्कृतिको मिलनको खट्कुलो बनाएका हुन्। ती चारै दिशाका सफल महान ज्ञानहरू हामीले सुरक्षित गरी राखेका हौँ। यसरी हामीले सुरक्षित गरी राखेका ती शुद्ध ज्ञानहरू आधुनिक कालमा यही हाम्रै देशबाट विश्वमा प्रकाशित भएको हो। हामीबाट नै विश्वले बुद्ध धर्मको महायान र वज्रयान हाँगोको ज्ञान पाएको हो। यसरी हाम्रो देश विश्वका महान विद्वानहरूको लागि चासोको केन्द्रबिन्दु भएको हो। यसरी यहाँबाट बुद्ध धर्मको महायान हाँगोको पुनर्जन्म भएको हो। बुद्ध भनेका काल्पनिक देवता होइनन्, यथार्थ र सत्य हुन्, ऐतिहासिक हुन् भन्ने सिद्ध भएको हो। यसैले हामीलाई विश्वले सभ्य जाति भनेको हो, विश्वले मान सम्मान दिएको हो। यसको लागि हामी गौरव गर्छौँ। यसमा त गौरव गर्नु पनि पर्दछ, हामी बुद्ध धर्मी भनेर। भगवान बुद्ध नेपालमा जन्मेको हो भन्ने अकाट्य प्रमाण प्रस्तुत भइसकेको छ, सारा विश्वले मानिसकेको पनि छ। तर पनि कोही कसैले अज्ञानमै वा स्वार्थवश अन्यथा भनिदिएमा हामी मन दुखाउँछौँ। यो मन त दुख्ने नै भयो नि। त्यसो भन्दा हामी रिसाउँछौँ, रिस पनि उठ्ने नै भयो नि। हामी विरोध पनि गर्छौँ, त्यो पनि गर्नुपर्ने नै हो नि। तर त्यो भन्दा आवश्यक उहाँ बुद्ध भगवानले के ज्ञान दिनुभयो त्यो बुझ्नु बढी महत्त्वको विषय हो, होइन र? तर उहाँ हाम्रा सर्वार्थ सिद्ध राजकुमार जो शाक्य कुलमा जन्म भएकोले शाक्य मुनि पनि भनिए, पञ्चक्लेशलाई नाश गरिसकेको हुनाले अर्हत पनि भनिए, लोकको दुःख हटाइदिने भएकोले बोधिसत्व पनि भनिए, अब फेरि दुर्गतिमा जन्म लिन नपर्ने भएकोले सुगत पनि भनिए, तथामा बसेकोले तथागत पनि भनिए, कसैले हटाउन नसक्ने भएकोले
जिन पनि भनिए। माता गौतमी प्रजापतिले हुर्काएकी हुनाले गौतम बुद्ध पनि भनिए र सम्यक रूपमा सबै विषयको ज्ञानको अवबोधन गरेकोले सम्यक सम्बुद्ध पनि भनिए। उहाँ भगवान बुद्धले दिनुभएको ज्ञान देशना के कति मात्रामा बुझेका छौं भनेर हामीले कहिले सोचेका छौं? कि उहाँको धर्म र दर्शनको विस्तृतता, विहङ्गमता र गहनतालाई कहिले मापेका छौं? कि हामीले हाम्रा पुर्खाले संहार र जुगाड गरी छोडेको संस्कृति र संस्कारका मर्म र कर्म बुझेका छौं? बुझेका छौं भन्दछौं भने के कति बुझेका छौं त? किनकि हामी अहिंसा पनि भन्दछौं र छोइला राखेको समय बचीको प्रसाद पनि खान्छौं। पञ्चशील लिन्छौं र पञ्चमकारको भोग पनि गर्छौं। यस्ता भनाइ र गराइमा फरक देखिने प्रतीकका अर्थ र रहस्य के होला भनेर के हामीले केही बुझ्ने प्रयास गरेका छौं त? के हामीले हाम्रा घर आँगनमा रहेका चैत्य, बहा, बही, मन्दिर, सत्तल र हिटीहरूलाई कहिले गहिरिएर हेरेका छौं? हाम्रा देवी देवताका मूर्तिका हात र खुट्टाका मुद्राहरू, आयुध र औजारहरू, भाव र भङ्गिमाहरू, रूप र रङहरू, दिशा र वाहनहरू आदि इत्यादि प्रतीकले के भनेका छन् ध्यान दिएका छौं? के मन्दिरका टुँडाल, तोरण, पताका, किङ्किडी र भित्तिचित्रहरू खोतलिएर हेरेका छौं? अझ भनौं, केही बुझ्ने प्रयास गरेका छौं? सप्तविधानको पूजा सुनेका छौं? आगम पूजा देखेका छौं? नाम सङ्गीति पाठ गरेका छौं? बुद्धले त मूर्ति पूजाको विरोध गर्थे भन्ने सुनेका थियौं। तर हामी भने चारैतिर जतासुकै चैत्य, मन्दिर, मूर्ति पूजा गर्छौं। बुद्ध धर्ममा जातपात हुँदैन भन्थे, तर हामीले यहाँ पनि बौद्ध समाजमा पनि जातै जातले झिझोलिएको पाउँछौं। यसको रहस्य के होला भनेर कहिले मनमा कुरा उठाएका छौं? सोचौं, मनन गरौं। केही समय अघि कुनै लामा गुरुले भनेका थिए, नेपालीहरू बुद्ध लुम्बिनीमा जन्मेको हो भनेर कराउन मात्र जान्दछन्, तर बुद्धको ज्ञान के हो भनेर थाहा राख्दैनन्। उहाँको भनाइको भाषा यस्तै थियो। यस्तो सुन्दा मलाई पनि एकपल्ट त झस्स रिस पनि उठेको थियो, तर खाएस खाएँ सोचे। त्यस पहुँच पुगेको रिम्पोचे गुरुले भनेको कुरामा केही गहन अर्थ हुनु पर्दछ, केही सोचेर नै बोलेको होला। अनि मलाई पनि खोतल्न मन लाग्यो। स्थविरवादी भन्थे तिब्बती लामा गुरु, महायानी विद्वान र वज्रयानी गुरुज्यूका सम्पर्कमा गए। गुरु पनि थापे, शिक्षा दीक्षा पनि लिए। थेरवादका त्रिपिटक, महायानका नववैपुल्य सूत्र र वज्रयानका तन्त्रहरू समेत केही खोतले। केही विदेशी र हाम्रै विद्वान गुरुहरूका हात परेका नयाँ पुराना किताबहरू पनि पल्टाए। तब मैले देखेँ, हामीले जाने बुझेको भनेर भन्ठानेको भन्दा कति फरक रहेछ, कति विहङ्गम रहेछ, कति विस्तृत रहेछ, कति गहन रहेछ भन्ने हाम्रो बुद्ध दर्शन। यस जगतमा अनेक धर्म र दर्शनहरू प्रचलनमा छन्, अनेक मार्ग सम्प्रदायहरू छन्। कसैले मैले भनेको मान, तँलाई यो दिउँला त्यो दिउँला भनेर फकाउँछन्। कसैले मैले भनेको नमाने, तँलाई यसो हुनेछ त्यसो हुनेछ भनेर तर्साउँछन्। अझ कसैले त मैले भनेको नमान्नेलाई मारिदिनु भन्ने सार्वजनिक खुला अधिकार पनि दिन्छन्। यस्ता भिडबाट अलग रहेर बुद्ध एकजनाले मात्रले भन्दछ, मैले नै भनेको भए तापनि तौलेर मूल्याङ्कन गरी हेर र तिमीलाई ठिक नलागे, सत्य नठहरिए नमाने पनि हुन्छ। बुद्धले यस्तो स्वतन्त्रता समेत दिन्छन्। अनि थाहा पाए गुरु रिम्पोचेले किन दुखैसो पोखेका रहेछन्। हामी त पाठ पूजा गरी प्रसाद खाने मात्र गरेका रहेछौँ। फेरि अलिकति केही ज्ञान हुनासाथ त्यसैमा मात्र रमाई बस्ने गरेका रहेछौँ। दिउँसै कुहिरी मण्डलमा हराएको काग भएका रहेछौँ। हामी त अन्धाहरूले
हात्तीको अन्वेषण गरेको जस्तै कुनै सानो अंशलाई पक्रेका रहेछौँ र आफूले पक्रेको त्यो सानो आंशिक कुरा मात्रलाई समातेर त्यो मात्रै सत्य हो, अन्य सब झुट हुन् भन्ने अन्धकार बोकेका रहेछौँ। अज्ञानको चक्रमा चक्कर खाएका रहेछौँ। मायाजाल र अविद्याको दुःख सागरमा डुबेका रहेछौँ। यस भिडियोको निमित्त नायिका हुन पाएकी उद्घोषिका म प्रीतिका श्रेष्ठ गौली यहाँहरू सबैलाई सादर अभिवादन गर्दछु। यस्तो पवित्र र गहन विषयलाई प्रस्तुति दिने माध्यम हुने अवसर पाएकीमा म आफूलाई भाग्यमानी ठान्दछु। अब म भगवान शाक्यमुनि बुद्ध तथा त्रिकालका सकल बुद्ध बोधिसत्व एवं सबै गुरु आचार्य र कल्याण मित्रहरूलाई सादर प्रणाम गर्दछु। साथै यस अवसरमा यहाँ प्रत्यक्ष व अप्रत्यक्ष रूपमा उपस्थित भई यस श्रव्य दृश्यलाई सुनिरहनुभएका, हेरिरहनुभएका सकल दृष्ट अदृष्ट सत्व प्राणीलाई सादर नमन गर्दछु, अभिवादन गर्दछु। भगवान बुद्धको जन्म ईसापूर्व 6औं शताब्दीमा भएको हो। पण्डित राहुल सांकृत्यायनको अनुसार ईसापूर्व 563औं वर्षमा उहाँको जन्म भएको हो। तर यसमा हाम सबैको एकमत छैन। केही मतान्तर छन्, केही विवाद पनि छन्। त्यो हाम्रो अहिलेको प्रस्तुतिको विषय पनि होइन। पछि कुनै संस्करणमा प्रस्तुत गरौँला। भगवान बुद्धको त्यस समयकालमा गङ्गा सिन्धुमा मैदानी भागमा सभ्यताको निकै विकास भइसकेको थियो। मगध, कौशल, अवन्ती जस्ता 16वटा राजसत्तात्मक महाजनपदहरू स्थापित भइसकेका थिए, फले फुलेका थिए। विस्तृत उर्वरा भूमि र प्रचुर वर्षाको कारणले अन्नपानी र दुध दहीको छेलो खेलो थियो। समाजमा ठुलै जनसङ्ख्यालाई बसी बसी खान पुगेको अवस्था थियो। यसैले भौतिक सुविधा र ज्ञान विज्ञानको द्रुत गतिमा उन्नति हुँदै थियो। साहित्य, सङ्गीत, कला र कौशलको विकास हुँदै थियो। समाज र घर परिवारमा अध्यात्म र परमार्थको चर्चा परिचर्चा हुने गर्दथ्यो। आन्तरिक शान्ति र रहस्यको खोजीमा थुप्रै बुद्धिमान ऋषिमुनि र ज्ञानी गुणीहरू लागेका थिए। ती आजीवक श्रमण, ब्राह्मण, त्यागी, अन्वेषक, साधकहरूको निकै आदर सम्मान हुन्थ्यो। सबैले आआफ्नो मार्ग र आआफ्नो विधि अपनाउँथे। सबैले आफू खुसी अन्वेषण र आफू खुसी अनुसन्धान गर्दथे। कुनै धर्म विशेष वा मार्ग विशेषको विशेष आधिपत्य कायम भइसकेको थिएन। यस्तो ज्ञानको प्रस्फुरण यस भेगमा मात्र नभई मेसोपोटेमिया, ग्रिस र चीनमा समेत भइरहेको थियो। मानव इतिहासमा यो ज्ञान, विज्ञान र दर्शनको विकासको स्वर्णिम काल थियो भनेर भन्न पनि सकिन्छ। लगभग यसै बेलामा फारसमा जरस्थुले जरस्थु धर्म, जसलाई आजकल पारसी धर्म पनि भनिन्छ, त्यसको स्थापना गर्दै थिए। चीनमा ताओ धर्मका प्रणेता लाओजेले ताओ ते चिङ रचिसकेका थिए। चीनमै अर्का महान दार्शनिक कन्फुसस त सायद बुद्धका समकालीन नै थिए। ग्रिसमा थेल, सोलन, एनाक्सिमेन्डर आदि नामचीन 7 जना दार्शनिक सन्तहरूले आबाद थियो। त्यसै अवस्था इजिप्ट र बेबिलोनमा थियो। त्यसै बेला त्यस बेलाका महाशक्ति मानिएका लिडिया, बेबिलोन र पर्सियामा त्रिपक्ष सन्धि भई इतिहासमा पहिलो पटक विश्व शान्ति छाएको थियो। भगवान कृष्णबाट गीतामा वर्णन गरिएको सांख्य दर्शनको प्रतिपादन कपिल मुनिबाट भइसकेको थियो। तिनै कपिल मुनिको आशीर्वादबाट इक्ष्वाकु वंशीय राजा ओक्काकले कपिलवस्तु नगर बसालेका थिए। यही कुलमा हाम्रो सर्वार्थ सिद्ध राजकुमार जन्मेका हुन्। भारतमै पनि जैन धर्मका प्रवर्तक भगवान महावीर जयन्त भगवान बुद्धका ठ्याक्कै समकालीन नै थिए। भगवान बुद्ध र भगवान महावीर दुवैजना
राजघरानाका थिए र दुवैजना वैशाली गणराज्य सँगसँग सम्बन्धित पनि थिए। यही वैशाली गणराज्यसँगलाई विश्वकै पहिलो गणराज्य भनिन्छ। त्यसै बेला भारतवर्षमा विभिन्न मार्गमा लागेका पुराण कश्यप, मक्खली गोसल, अजित केशकम्बल, प्रकुत कात्यायन, निग्रन्थ नाथपुत्र र सञ्जय बेलट्टपुत्र जस्ता विभिन्न धाराका प्रसिद्ध दार्शनिक गुरुहरू थिए। तिनीहरूका विविध दर्शनहरूका बारेमा त्रिपिटकमा समेत वर्णन भएको छ। स्वयं सर्वार्थ सिद्धले पनि गुरु आलार कालामबाट र गुरु उद्रक रामपुत्रबाट मनुष्य जातिले पाउन सक्ने सर्वाधिक उच्च स्तरका अरूप ध्यानका आकाशानन्त्यायतन र अकिञ्चनन्त्यायतन जस्ता ज्ञान दर्शन र योग ध्यान सिकी पारङ्गत भएका थिए। हाम्रा पूर्वीय दार्शनिक ऋषिमुनिले गहन चिन्तन मनन गरी यस लोकमा प्रचलित सम्पूर्ण जीवन दर्शनहरूलाई सँगाली समेटी 12वटा खण्डमा विभाजित गरेका छन्। ती 12वटा सबै दर्शनहरू सबै मूल बाटो हुन्, सबै विशिष्ट छन्। यी सबै मार्गहरू आजसम्म पनि जीवित छन्। यी 12वटा दर्शनहरूमध्ये 6वटा हिन्दू सनातनी हुन्, आस्तिक हुन्, 4वटा बौद्ध हुन्, एउटा जैन हो र एउटा नास्तिक दर्शन हो जसलाई चार बाग पनि भनिन्छ। बौद्ध दर्शन अन्तर्गत वैभाषिक, सौतान्त्रिक, विज्ञानवाद र माध्यमिक गरी 4वटा हुन्। वैभाषिक प्रत्यक्ष प्रमाण मान्दछ, सौत्रान्तिकले अनुमय प्रमाण पनि मान्दछ, विज्ञानवादले सबै कुरा चित्त मात्र हो भन्दछ र माध्यमिकले सबै शून्य हो भन्दछ। यसरी सर्वसमावेशी मानिएको र इतिहासकालदेखि सङ्कलित ज्ञान भएको हिन्दू धर्म अन्तर्गत 6वटा र एकजना व्यक्तिबाट प्रतिपादित बुद्ध धर्म अन्तर्गत 4वटा विशिष्ट मार्ग हुनुले बौद्ध धर्मको विहङ्गमता देखाउँदछ। यसबाट यो स्पष्ट हुन्छ कि बुद्ध ज्ञान सरल र एकाङ्की पक्कै पनि होइन। हामीले यो पनि बुझ्नु पर्दछ कि बुद्ध भनेको गौतम बुद्ध एकजना मात्र पनि होइन। इतिहासमा अनेक मानव बुद्धहरू भइसकेका छन्। ऐतिहासिक मानवीय बुद्धहरूमध्ये कनक मुनि र क्रकुछन्द जन्मेको प्रमाण जनाउने स्तम्भहरू निग्लिहवा र कोटिहवामा आजसम्म रहेका छन्। त्यसै गरी वैरोचन, अक्षोभ्य र रत्न सम्भव अमिताभ तथा अमोघ सिद्धि गरी 5 जना ध्यानी बुद्धहरू पनि छन्। त्यसै गरी समन्तभद्र, अवलोकितेश्वर, मञ्जुश्री, तारा लगायतका अनेक बोधिसत्व महासत्वहरू पनि छन्। त्यसै गरी नारोपा, तिलोपा लगायतका 84 जना सिद्ध महासिद्धहरू पनि छन्। यिनीहरू सबै पनि बुद्ध सरहका हुन्, किनकि यिनीहरू सबैले वस्तु बोधन गरिसकेका छन्। त्यसैले प्रज्ञापारमित सूत्रमा भनिएको पनि छ, बरु गङ्गा नदीमा बालुवाको सङ्ख्या गन्न सकिएला, तर बुद्धको सङ्ख्या गन्न सकिँदैन। यसअघि भूतकालमा अनन्त सङ्ख्या प्रमाणमा बुद्ध भइगइसकेका छन् र भविष्यमा त्यति नै अनन्त सङ्ख्या प्रमाणमा बुद्ध हुनेछन्। यसैले पहिले त बुद्ध भनेको को हो र बुद्ध भनेको के हो त्यो नै बुझ्नु पर्दछ। कृपया ध्यान दिएर सुन्नुहोस्। बुद्ध भनेको एक पद हो, एक सत्ता हो, एक अवस्था हो। जसले बुद्धत्वको अवबोधन गरेको छ त्यो बुद्ध हो। जसले बोधि ज्ञान प्राप्त गरेको छ, प्राप्त गरेको त्यो ज्ञानलाई, सत्यतालाई आफूमा प्रमाणित गरेको छ र त्यो आफूमा सत्य प्रमाणित गरेको ज्ञानलाई सबैमा बाँडेको छ, त्यो बुद्ध हो। भगवती प्रज्ञापारमिता अनुसार जसले सर्वज्ञता, मार्गज्ञता र सार्वकार्यज्ञता प्राप्त गरेको छ त्यो बुद्ध हो। बौद्ध धर्म र दर्शनका शास्त्रहरू 60,000 धर्मस्कन्धमा छन् भनेर भनिएको छ।
बौद्ध शास्त्र विश्वमा धेरै जसो भाषामा लेखिएका वा अनुवादित भइसकेका छन्। ती सबैको मूल स्रोत पाली भाषा वा संस्कृत भाषामा गरी दुईवटा भाषाहरूमा मात्र रहेका छन्। स्थविरवादका जति पनि शास्त्रहरू छन् तिनीहरूको समिष्टलाई त्रिपिटक भनिन्छ। ती सबै पाली भाषामा लेखिएका छन्। त्रिपिटक भनेको विनय, सूत्र र अभिधर्मका समूहहरू हो। महायानी र वज्रयानी जति पनि शास्त्र छन् ती सूत्र या तन्त्र भनिन्छ। ती सबै संस्कृत भाषामा लेखिएका छन्। तिब्बती भाषाका शास्त्र कंग्युर र तेङ्ग्युर गरी दुई भागमा छन्। कंग्युर भनेको बुद्ध भाषित हो र तेङ्ग्युर भनेको आप्त वचन हो। भारत, श्रीलङ्का, बर्मा, थाइल्यान्ड, कम्बोडिया लगायतका देशमा प्रचलित जुन बुद्ध धर्मको हाँगो छ त्यो स्थविरवाद हो। चीन, जापान, कोरिया लगायत देशमा प्रचलित जुन बुद्ध धर्मको हाँगो छ त्यो महायान हो। तिब्बत र मङ्गोलियामा प्रचलित धर्मको जुन हाँगो छ त्यो वज्रयान हो। तिब्बतमा निङमापा, खेलुक्पा, कागेक्पा र साक्ष्यपा गरी 4 निकाय छन्। जापानको निचिरेन र चीनको फागुन गोम पनि बुद्ध धर्म नै हो। चिगोन, कोगोन, शिन्टो, शाओलिन आदि पनि बुद्ध धर्मसँग सम्बन्धित नै हुन्। र यहाँ नेपालमा अर्थात् काठमाडौँ उपत्यकामा जुन विशेष बौद्ध संस्कृति छ यसलाई नेवार बुद्धिज्म भनेर विश्वले विशेष हाँगोको दर्जा दिएको छ। अब म यहाँ बुद्ध धर्मका हाँगो कसरी विभाजित भइ गए भनेर छोटो उल्लेख गर्दछु। भगवान बुद्ध आफू निर्वाण हुने अन्तिम अवस्थामा पुगेपछि भन्ते आनन्दलाई भन्नुभएको थियो, अब मेरो अन्तिम अवस्था भयो, तिमीहरूलाई केही सोध्नु छ भने सोध। यसरी भगवानले 3 पटक मौका दिनुभएको थियो। यसरी 3 पटकसम्म मौका दिँदा पनि कोही केही नबोली, केही नसोधी खाली धुरुधुरु रोइरहेका भिक्षु सङ्घलाई भगवान बुद्धले आफैले अन्तिम देशना दिनुभयो। मैले बनाएका सानातिना नियमलाई छोडिदिए हुन्छ। तर सानातिना भनिएका नियमहरू के थिए भनेर व्याख्या भने हुन पाएन। भिक्षु सङ्घ फाटो पर्नुमा अनेक कारणहरू भए तापनि मूल कारण भने केही नै थियो। यसबाट बुद्ध शावक सङ्घ 2 फाटोमा बाँडियो। जो परिवर्तनका पछि नलागी सुरुमा जे भनिएका थिए त्यसैमा कठोरताका साथ कायम रहे ती स्थविरवादी भनिए र देशकाल परिस्थिति अनुरूप जो परिवर्तित हुँदै गए, परिमार्जित र परिष्कृत हुँदै गए ती महायानी भनिए। पछि गएर महायानी हाँगोबाट पनि वज्रयान निस्कियो, जो यही एकै जुनीमा अझ एकै क्षणमा अभिसम्बोधि पाउने लक्ष्य राखे ती वज्रयानी भनिए। कालान्तरमा स्थविरवादीमा पनि पछि अनेक परिवर्तन र विचलन भइरह्यो। देश काल परिस्थिति अनुरूप कोही एडजस्ट हुँदै रह्यो तापनि तिनीहरूमा ठुलै परिवर्तन भने हुन पाएन। तिनीहरूले आफ्नो मौलिक शुद्धता तुलनात्मक रूपमा कायमै राखे। महायानीहरूले भने नयाँ नौलो उपाय कौशलहरू प्रयोग गर्दै आप्त वचन पनि समावेश गर्दै रहे। देश देशावरमा विस्तारित र व्यवस्थित हुँदै बुद्ध धर्मलाई पारिवारिक, सामाजिक र सार्वजनिक गराइ फैलाउँदै गए। तिनीहरूले महायान भनेको ठुलो जहाज हो जसमा सबैजना अटाउन सक्दछन् भने तिनीहरूले स्थविरवादलाई एकजना मात्र अटाउने सानो डुङ्गा भएकोले हिमयान पनि भनिए। स्थविरवादीले भने महायान वज्रयानलाई शुद्ध बुद्ध वचनमा आधारित हो भनेर मान्दैनन्। महायानबाट निस्केको वज्रयान त तन्त्रयान र योग विद्या भई झन गुप्य र गोह्य हुँदै गयो। सर्वार्थ सिद्ध राजकुमारले 29 वर्षको उमेरमा गृह त्याग गरी
6 वर्षसम्म कठोर दुष्कर चर्याको तपस्या र साधना गर्नुभयो। तत्पश्चात 36औं वर्षको उमेरमा उहाँमा बोधि ज्ञानको प्रस्फुरन भयो। सो बोधि ज्ञान पाएपछि उहाँ बुद्ध हुनुभयो। त्यसपछि पुरै 45 वर्षहरूमा भारत र नेपालको मध्य देशमा धर्म देशना गरिरहनुभयो। स्थविरवादको हाँगो यहाँ नेपालमा प्रवेश भएको 125 वर्ष जति मात्र भएको छ। त्यसबेला नेपाललाई अन्धकारले छोपेको थियो। रक्षक हुनुपर्ने राणा शासकहरू वर्ग स्वयं नै भक्षक जस्तै भएका थिए। आफू ठाटी हिन्दू राजपूत हुँ भन्ने देखाउने बुद्ध धर्मप्रति विद्वेष राख्दथे। त्यस लामो अन्धकारको युग पश्चात बल्ल पहिलो पटक केही नेपाली युवा बुद्ध धर्ममा प्रवज्जित भई भिक्षु भएका थिए। तर यसरी भर्खरै पुनर्जन्म हुन लागेको बुद्ध धर्मको ज्योतिलाई पनि गर्भमै तुहाउन सरकारले ती भिक्षुहरूलाई देश निकाला गरे। ती निष्कासित गरिएका भिक्षुहरू भारत, श्रीलङ्का र बर्मा आदि देशमा बसी अध्ययन अभ्यास गर्न र धर्म जोगाउन बाध्य भएका थिए। पछि अन्तर्राष्ट्रिय जगतबाट दबाब आएपछि बल्ल पद्म शमशेरको पालोमा नेपाल आउन पाएका थिए। यसरी यहाँ ती भिक्षुहरूसँगै स्थविरवादको पनि प्रवेश भएको थियो। त्यसबेला यहाँको पारम्परिक महायानको महान ज्ञान दर्शन लुप्त प्राय जस्तै भइसकेको थियो। बाह्य रूपमा वज्रयान र हिन्दू तन्त्र जस्तै भइसकेको थियो। बुद्ध त विष्णुको 9औं अवतार हो र बौद्ध धर्म हिन्दू धर्मको एक हाँगो हो भन्ने सोच जनमानसमा थियो। भित्री रूपमा भने शास्त्रका किताबलाई जिन बचाएर राखेका थिए। गुह्य आगम पूजाको अभ्यास चलाएका थिए। यसैले यहाँको यस्तो भोको र भ्याक्युमको उर्वरा भूमिमा स्थविरवादको बिउले तुरुन्तै जडा गाडी मौलाए झाँगी विकास गरेको हो। नेपाललाई बुद्ध धर्मलाई पुनर्जन्म दिएको हो। यसरी यहाँ स्थविरवाद मौलाएपछि मात्र त्यसको प्रतिक्रिया स्वरूप महायानको पनि पुनर्जागरण भएको हो। भगवान बुद्धले प्रथम पटक सारनाथमा देशना गर्नुभएको थियो। यो पञ्चभद्रीय तापसी अर्थात् 5 जना भद्र तपस्वी मनुष्यलाई दिइएको थियो। यो भगवानले आफै दिनुभएको थियो। ती तापसीले मागेका थिएनन्। यो इन्द्र र ब्रह्माको अनुनयबाट दिइएको थियो। त्यसपछि उहाँले कहिले पनि अध्यसना नगरेकालाई अर्थात् आदरपूर्वक नमागेकालाई देशना गर्नु भएन। बौद्ध धर्मको यो एउटा चाखलाग्दो परम्परा हो। धर्म देशना पाउन 3 पटक अध्यसना गर्नु पर्दछ। श्रद्धापूर्वक माग्नु पर्दछ। उहाँले आजसम्मकै नौलो र यस अघि कसैले पहिले प्रकाशित नगरेको ज्ञान प्रकाश गर्नुभयो। यो संसार दुःखमय छ भन्नुभयो। दुःख उत्पन्न हुने कारण छ भन्नुभयो। दुःख निरोध हुन सक्दछ भन्नुभयो र त्यस दुःख निरोध हुने मार्ग छ पनि भन्नुभयो। यो चतुरार्य सत्य अर्थात् 4वटा महान सत्यहरू नै बुद्ध ज्ञानको मूल हो। उहाँले दुःखमुक्त गराउने 8वटा मार्गहरू पनि बताउनुभयो। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा यी 3वटा हाम्रा वाक शुद्धिका लागि हुन्। सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम यी 3वटा हाम्रा कार्मिक शुद्धिका लागि हुन् र सम्यक संस्मृति, सम्यक समाधि यी 2वटा हाम्रा मानसिक शुद्धिका लागि हुन्। उहाँले यस आर्य अष्टाङ्गिक मार्गको सम्यक रूपमा परिपालन गर्दै तृष्णालाई हटाउँदै घटाउँदै कम गर्दै गएपछि चित्त पनि निरुद्ध हुन जान्छ भन्नुभयो। उहाँले यस आर्य अष्टाङ्गिक मार्गको सम्यक रूपमा परिपालन गर्दै तृष्णालाई हटाउँदै घटाउँदै कम गर्दै गएपछि चित्त पनि निरुद्ध हुन जान्छ भन्नुभयो। उहाँले सामान्य जनको लागि पञ्चशील अर्थात्
5वटा आचरणहरू दिनुभयो। म हिंसा गर्नबाट विरत हुनेछु। म अरूको वस्तु उसले नदिएसम्म लिने छैन। म व्यभिचार र मिथ्याचार गर्ने छैन। म असत्य र फटाहा वचन बोल्ने छैन। म सुरा, अमेय र मद्यपान गर्ने छैन। उहाँले अनागारिक र भिक्षु भिक्षुणीलाई अष्टशील र दशशील पनि दिनुभयो। उहाँले न अति सुख न अति दुःखको मध्यमिक मार्ग दिनुभयो। कुनै पनि अविकारी, अविनाशी र सदास्थायी रहने आत्माको अस्तित्व छैन भन्नुभयो। सबै कुरा क्षणिक हुन्, उत्पन्न लय हुन् भन्नुभयो। अनात्म दर्शन दिनुभयो। यसरी उत्पन्न हुने र लय हुने शाश्वत सत्य अर्थात् एक वस्तु नाश भई अर्को वस्तु उत्पन्न हुने प्रक्रियालाई हेतु प्रत्यय भन्नुभयो। प्राणीलाई दुःखको चक्रमा फसाउने अविद्या संस्कारदेखि जन्म र मरणसम्मको 12वटा आराहरू हुन् भन्नुभयो। यसरी सकल प्राणीलाई भवसागरको चक्करमा फसाउने यी 12 निदानको चक्रलाई प्रत्यक्ष समुत्पाद भन्नुभयो। प्राणीको कर्मफलको जोखना गरी दण्ड पुरस्कारको घोषणा गर्ने बाह्य सत्ता कोही छैन भन्नुभयो। सबै आफ्नो पूर्व सञ्चित कर्मफल र वर्तमानमा आर्जित कर्म अनुसार नै स्वत फल भोग गर्दछ भन्नुभयो। त्यसै कर्मफलको नियम अनुसार नै प्राणी शतगति योनि र 31 भुवन लोकमा परिभ्रमण गर्दछ भन्नुभयो। प्राणीका शतगति योनि मध्ये देव योनि पुण्य कर्मको भोगी भएर, असुर योनि कलहमा रत भएर, तिर्यक योनि एक आपसमा मर्ने मार्ने मै जाने भएर, प्रेत योनि असहायको अवस्था भएर र नरक योनि पाप कर्मको भोग गर्ने भएर आफ्नो उद्धार स्वयं गर्न नसक्ने हुन्छन्। मनुष्य योनि नै एकमात्र त्यस्तो अवस्था हो जहाँ आफ्नो पूर्व पर कर्मफल विपाक गर्न र भविष्यको लागि पुण्य संहार र ज्ञान संहार गर्ने कार्य गर्न सक्षम हुने गर्दछ। उहाँले प्राणीका 31 तह मध्ये 20वटा ब्रह्मलोकहरू, 6वटा देवलोकहरू, 1 मनुष्य लोक र 4वटा अपाय लोकहरू छन् भन्नुभयो। 4वटा अपाय लोक भनेका असुर लोक, तिर्यक लोक, प्रेत लोक र नरक लोकहरू हुन्। उहाँले पुद्गल नैरात्यमयको कुरा बताउनु भयो। यो भनेको म मेरो भन्ने वस्तु केही छैन भनेको हो। उहाँले पृथ्वी, जल, तेज र वायु गरी 4वटा तत्त्वको कुरा बताउनु भयो। उहाँले नाम रूप, संज्ञा, वेदना, संस्कार र विज्ञान गरी पञ्चस्कन्द बारे बताउनु भयो। उहाँले बताउनु भयो सत्व प्राणी भनेको काय, वाक र चित्तको एकीकृत भएको स्वरूप हो। काय भनेको भौतिक शरीर हो। यो पृथ्वी धातु, जल धातु, अग्नि धातु र वायु धातुका घाममेलबाट बनेको हो। वाक भनेको एक्सप्रेसन हो। यो देख्ने, सुन्ने, सुँघ्ने, चाख्ने, स्पर्श गर्ने पञ्च इन्द्रिय प्रणालीका समूह प्रकाशित गर्ने हो। र चित्त भनेको चित्त शक्ति हो। यो नाम रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान गरी पञ्चस्कन्दका समूहहरूलाई अनुभूत गर्ने हो। यहाँ धातु भनेर तामा, पित्तल, फलाम आदि धातुलाई भनिएको होइन। यो तत्त्व जनाउने हो, गुणचरित्र हो। भगवान बुद्धले शील, सदाचार र प्रज्ञाबाट आफूलाई शुद्ध गर्दै प्रगति गर्दै श्रोतापति, सक्रियतागामी र अनागामी हुँदै 5वटा क्लेशहरूबाट अप्रभावित भएर अरहन्त भइन्छ भन्नुभयो। क्लेशमार, स्कन्दमार, देवपुत्रमार र मृत्युमार गरी 4वटा मार समूहलाई जिती जिन भइन्छ भन्नुभयो। उहाँले यो पनि बताउनु भयो कि आफ्नो मुक्ति आफैले आर्जन गर्नुपर्दछ, किनकि यहाँ तथास्तुवाद छैन। कुनै गुरु या कल्याण मित्रले
कसैलाई सहयोगसम्म गर्न सक्दछ, तर बोकेर लैजान चाहिँ सक्दैन। यसैले अफू दीपो भव अर्थात् आफै प्रकाशमान हो भन्नुभयो। यी प्रमुख कुराहरूका अतिरिक्त अनेक ज्ञानका कुरा बताउनुभयो। यसरी शाश्वत मानिएको दुःख सत्यलाई पनि भङ्ग गर्ने मार्ग दिनुभयो। उत्पत्ति र लयको क्रम भङ्ग गरेकोले उहाँ भगवान भनिनुभयो। यसरी उहाँले पहिलो धर्मचक्र प्रवर्तन गर्नुभयो। यस पहिलो धर्मचक्र प्रवर्तन गर्नुभएको 16औं वर्षमा मगधको राजधानी र राजगृहको घृतकूट गुफामा भगवानले दोस्रो धर्मचक्र प्रवर्तन गर्नुभयो। यसअघि सारनाथमा गर्नुभएको पहिलो धर्मचक्र प्रवर्तन तत्कालीन मनुष्यको ग्रहणीय क्षमता हेरी दिइएको थियो। त्यो पनि ब्रह्मा, इन्द्र आदि देवताको अनुरोधमा भएको थियो। अहिले आएर मनुष्यको ग्रहणीय क्षमता पनि निकै बढिसकेको, साथै देवता र बोधिसत्व वर्गले पनि ज्ञान पाउन अध्यसना गरेकोले यो दोस्रो तहको ज्ञान देशना दिनुभएको हो। अब यहाँ यस भिडियो हेरिरहनु भएका यहाँहरूका मनमा पनि कुरा उठेको होला, देवतालाई पनि किन देशना गर्नु पर्यो? यहाँ म स्पष्ट गराउन चाहन्छु कि बौद्ध दर्शन अनुसार देवता भनेका पनि तपाईँ हामी जस्तै जन्म र मरणको चक्रमा परेका, तर हामीभन्दा आयु, ऐश्वर्य र सुख सुविधामा उच्च स्तरका प्राणी हुन्। पूर्व जन्ममा आर्जन गरेको पुण्यफलको सुख भोग गरेका हुन्। हामीले सामान्यतया देवता, भगवान, ईश्वर, लोकपाल, दिक्पाल आदि इत्यादिहरू एउटै हो भन्ने ठान्दछौँ, तर त्यो सत्य होइन। यिनीहरू सबै फरक भएर नै बेग्ला बेग्लै नाम दिइएको हो। संस्कृत भाषा अनुसार दैवत अर्थात् दिनेवाला भएकोले देवता भनिएका हुन्। देवता वर्गमा देव, यक्ष, किन्नर, गरुड, नाग, महोरग आदि पर्दछन्। 10 इन्द्रियका अधिपति भएर इन्द्र देवता भए। 10 प्राणका अधिपति भएर वायु देवता भए। प्रकाश दिने भएर सूर्य देवता मानिए। पानी दिने भएर नदी लगायत देवता भए। जन्म दिने भएर माता देवता भए। यसरी नै देवता भनिँदै गए। 33 कोटी देवता बनिँदै गए। मनुष्य र देवताको अन्तर सम्बन्ध कस्तो हुनु पर्दछ र यी दुई वर्ग बीच आपसी सम्बन्धी कसरी प्राप्त गर्ने हो भन्ने बारेमा मनुष्यले होम, यज्ञ विधिबाट देवता वर्गलाई पुष्ट गर्ने र त्यसको बदलामा देवता वर्गले मनुष्यलाई वर्षा, अन्न आदिबाट समृद्धि गर्ने भन्ने वेदमा उल्लेख गरेको पाइन्छ। यी देवता भनिएका दाता वर्गमा आफूमा अहमता र घमण्ड उत्पन्न नहोस् भनेर, नाजायज दुःख नदियोस् भनेर हृदयमा बोधिचित्त उत्पन्न गराई मैत्री करुणाको मार्गमा प्रवृत्त गराउने लक्ष्य राखी यो दोस्रो धर्मचक्र प्रवर्तन भएको हो। यस दोस्रो धर्मचक्रको प्रवर्तनको मूल उद्देश्य निर्वाण लिनको लागि पूर्ण योग हुने, तर निर्वाण भने नली सदाकाल प्राणी मात्रको कल्याणमा लागिरहने नै हो। यही महायानी दर्शनको सार हो। स्मरण रहोस्, पहिलो धर्मचक्र प्रवर्तन जुन मनुष्यहरूलाई दिएको थियो त्यसमा व्यक्तिको आफ्नो दुःख मुक्तिको लागि निर्वाणलाई महत्त्व दिएको थियो, तर यहाँ दोस्रो धर्मचक्रमा अरूको दुःख मुक्तिको लागि कल्याणकारी कार्य गर्ने परार्थको लक्ष्यलाई महत्त्व दिइयो। यसमा हामीले अनन्त कालमा यस अघि पनि अनन्त पटक जन्म लिइसकेका छौँ। ती हरेक जन्ममा भएका हाम्रा माता पिता आदि प्रियजनहरू अनन्त सङ्ख्यामा भइसकेका छन्। षड्योनि र 31 भुवनमा जे जति अनन्त सङ्ख्यामा प्राणी रहेका छन् ती सबै कुनै न कुनै बेला मेरा माता पिता थिए। ती हालसम्म पनि दुःख सागरमा परेका छन्। ती जन्मदाता माता पिता, ती स्वजन प्रियजन जसले आफूलाई दुःखको बेला साथ दिए,
ती सबै सकल जनलाई त्यसै दुःखको आहालमै छाडी आफू मात्र मुक्त भई निर्वाण लिनु भनेको क्षुद्र विचार हो, हेय विचार हो। ती सबैलाई नै दुःखमुक्त नगराएसम्म म मात्र कसरी दुःखमुक्त हुन सक्दछु भन्ने कर्तव्यबोध गरी बोधिचित्त उत्पत्ति गरी ती सबैलाई नै दुःखमुक्त नगरेसम्म अर्थात् निर्वाणमा नपठाएसम्म आफूले पनि निर्वाण लिने कार्यलाई थाँती राखी तिनीहरूको हित कल्याण हुने कार्य गरिरहनु नै महायानको आदर्श हो। यहाँ महा भनेर भनेको अर्थ यस महायानको दर्शन मात्र महान हो, अरू सबै मार्गहरू क्षुद्र हुन् भन्न खोजिएको कदापि होइन। महा भनेको विस्तृत हो, ठूलो हो र यान भनेको जहाज हो, अर्थात् महायान भनेको सबैजना अटाउने बडे मानको जहाज हो भनिएको हो। यसैले निर्वाणको लक्ष्य राखेका स्थविरवादी तल्लो स्तरका हुन् र लोकसेवाको चर्या गर्ने महायानी महान हुन् भनेर कसैले त्यसो भन्न खोज्दछ भने यो धृष्टता हो, त्यो दुष्टता हो। यस्ता व्यक्ति सच्चा बुद्ध मार्गी हुनै सक्दैन। बोधिसत्व भनेर यस्ता सत्व प्राणीलाई भनिएको हो जसमा बोधि ज्ञान छ, जसको हृदयमा मैत्री करुणाको भाव पलाएको छ, अर्थात् बोधिचित्त उत्पन्न भएको छ। हुन त घाटमा दाह संस्कार गर्दा दृश्य देख्दा पनि सबैमा मैत्री करुणाको भाव उत्पन्न हुने गर्दछ, तर त्यो तत्कालिक र क्षणिक मात्र भएको हुन्छ, स्थायी हुँदैन। यहाँ महायानमा त मैत्री करुणाको असम्भव जस्तै लाग्ने प्रतिज्ञा गरेका, समय संकल्प लिएका सत्व प्राणीलाई बोधिसत्व महासत्व भनिएको हो। समन्तभद्र, मञ्जुश्री, अवलोकितेश्वर, आर्यतारा जस्ता बोधिसत्व महासत्वहरू महायानका आदर्श हुन्। बोधिसत्व महासत्व भनेका त लोकमा एकजना पनि प्राणी रहेसम्म पनि ती सबैलाई मुक्त नगराई आफू निर्वाणमा नजाने प्रतिज्ञा गरी, कसैलाई पक्षपात नगरी, कसैलाई नछुटाई अथकित भई, फलको आशा नगरी समताको भावमा प्रसन्न चित्तले सदा सर्वदा लोकमा दुःख मुक्तिको कल्याणकारी चर्या गर्दै रहने, गरी नै रहने महान प्राणी हुन्। यस्तो अवस्थालाई अप्रतिष्ठित निर्वाण भनिन्छ, अर्थात् आफू पूर्णतया दुःखमुक्त भइसकेर माया जालभन्दा माथि उठिसकेर निर्वाणमा जान सक्ने भइसकेको भए तापनि लोक कल्याणको अहेतुकी कृपाको चर्या गरिरहेका हुन्छन्। महायानले पुद्गल मात्र नैरात्मय होइन, सर्वधर्महरू पनि नैरात्मय हुन् भन्दछ, अर्थात् प्राणी मात्र स्वभाव शून्य होइन, सर्व सकल वस्तुहरू नै स्वभाव शून्य हुन्छ भन्दछ र जुन धर्म अर्थात् स्वभाव अनुभूत भएको हुन्छ त्यो मात्र परिकल्पित र परतान्त्रिक स्वभाव हो भन्दछ। महायानको ज्ञानलाई शून्यता ज्ञान र दर्शनलाई शून्यता दर्शन भनिन्छ। शून्यतालाई अङ्ग्रेजीमा एम्प्टीनेस, नथिङनेस, voidness पनि भनिने गरिन्छ, तर यी शब्दले शून्यताको सम्यक रूपमा पूरा अर्थ दिँदैन। विद्वानहरूले शून्यतालाई अनेक किसिमले व्याख्या गरेका छन्, आफ्नो क्षमता अनुसार बुझेका छन्। शून्यता भनेको केही पनि वस्तु नभएको अवस्था नभएर सरल भाषामा भन्नुपर्दा यो सर्वसमावेशी, विशिष्ट र परम ज्ञान हो। यसलाई सारहीनता भनेर पनि बुझ्न सकिन्छ। शून्यता भनेको जे जति पनि लोकवस्तु छन् ती सबैको उत्पत्ति कारक हो, स्थिति कारक हो, संहारकारक हो। वैज्ञानिक भाषामा यसलाई स्पेस टाइम कन्टिन्युम भनेर भन्न पनि सकिन्छ। वास्तवमा यो शब्दले व्याख्या हुन सक्ने वस्तु नै होइन। महायानमा चैत्य, मूर्ति, मण्डल आदिका पनि पूजा गरिन्छ। हिन्दू धर्ममा मानिएका देवी देवता पनि पूजिन्छन्। नारायण, गणेश, विष्णु, लक्ष्मी आदि जस्ता देवी देवता त सृष्टिकान्ता लोकेश्वरका अङ्ग प्रत्यङ्ग नै मानिन्छन्। आहार विहारमा पनि
केही खुकुलो पारिन्छ। नेपालमा प्रचलित महायानी मूल शास्त्र 9वटा शास्त्रहरूको समूह नववैपुल्य सूत्र हो, जसमध्ये प्रज्ञापारमिता सूत्र प्रमुख हो। यसले बुद्धि ज्ञान सहित गरिएको मैत्री करुणाको चर्यालाई बुद्ध मार्ग मान्दछ। यसले प्रज्ञा र उपाय कौशल्यलाई अद्वय एकाकार गरी प्रज्ञोपाय गरेमा गरेको हरेक प्रयास हुमफट स्वाहा हुन्छ भन्दछ। विषय बदलौं। हिन्दू दर्शनको मूल मर्म भनेको आत्मवाद हो। यो भनेको आत्मा भनेको वस्तु छ भनेको हो, अर्थात् आत्मा भनेको त्यो सत्ता हो, त्यो वस्तु हो जुन सदा अविकारी, अविनाशी, अपरिवर्तनीय र स्थायी रहन्छ र जसको गुण स्वभाव सच्चित आनन्द हो। यसलाई आत्मा भनिएको हो। यस आत्मवादलाई स्वीकार गरी यस आत्मवाद अन्तर्गत उनिएका र बुनिएका जे जति मार्ग, विधि, दर्शनहरू छन् ती सबै समाविष्ट भएको समष्टि समग्रलाई हिन्दू धर्म भनिएको हो। तर बौद्ध दर्शनले अझ विशेष रूपमा महायानले यस्तो सदा स्थायी रहने सत भनिएको आत्मवादको जोरदार खण्डन गर्दछ र अनात्मवादको सिद्धान्त अगाडि सार्दछ। जगत संसारमा जे जति धर्म छन् ती सबै अनित्य छन् भन्दछ। यहाँ अनित्य छन् भनेर भनिएको धर्मको मतलब हिन्दू, बौद्ध, क्रिस्चियन, इस्लाम आदिलाई भनिएको होइन। आचार व्यवहार, सम्प्रदाय, आस्था वा पूजा विधिलाई पनि भनिएको होइन। धर्म भनेको त जे जति उत्पन्न वस्तु छन् तिनलाई भनिएको हो। ती सबै उत्पन्न हुने र लय हुने हुन् भनेर भनिएको हो। यहाँ बौद्ध दर्शनको अनात्मवादले यस्तो अपरिवर्तनीय, अविनाशी र सदा रहने कुनै सत वस्तु छैन भन्दछ र यस्तो अनात्मवादलाई स्वीकार गरेपछि यस अन्तर्गत उनिएका र बुनिएका सबै मार्ग, विधि र दर्शनहरू समाविष्ट भएको समष्टि समग्रलाई महायान भनिएको हो। यसरी यहाँ महायानमा महादेवले पञ्चबुद्धको मुकुट पनि लगाउँदछ। नारायणले लोकेश्वरलाई, गरुडले ती दुवैलाई र कर्कोटकले ती तीनैजनालाई बोकेर सवार पनि गराउँदछ। लोकलाई बुद्ध मार्गमा प्रवृत्त गराउन, मैत्री करुणा उत्पन्न गराउन अनेक थरीका उपाय कौशल्यलाई अपनाइन्छ। परोपकार, पुण्यायको लागि सानातिना नियमहरू त्यागिन्छन्। दोस्रो धर्मचक्र परिवर्तन गरेको 3 वर्षपछि भगवान बुद्धले तेस्रो धर्मचक्र प्रवर्तन गर्नुभयो भनेर भनिएको छ। शम्भल देशमा सीतानाट्यमा कालचक्रतन्त्रको र धान्य कटकमा नामसङ्गीतिको एकसाथ विस्फारण गर्नुभयो भनिएको छ। यी स्थानलाई भौगोलिकरण गरी तिब्बतको ल्हासामा र भारतको गुन्टुरमा भनिएको भनिए तापनि तन्त्रमा यसको विशिष्ट गम्भीर दार्शनिक अर्थ लाग्दछ। शान्त स्थान, अवधूति नाडी र धानको चुली भन्ने अर्थ लाग्दछ। त्यो तेस्रो मार्ग जसलाई वज्रयान भनिएको छ त्यो अत्यन्त असामान्य प्रतिभाशाली प्राणी र गुह्यकहरूलाई मात्र दिइएको हो। गुह्यक भनेका सूक्ष्माति सूक्ष्म तर चेतनशील प्राणी हुन्। आफ्नो नियत नियममा चल्ने, कसैको आदेशबाट सञ्चालित नहुने हुन्। आजको थ्योरेटिकल साइन्समा यसलाई इन्टेलिजेन्ट फन्डामेन्टल पार्टिकल्स वा प्रचलित भाषामा भन्नुपर्दा गड पार्टिकल्स भनेर भन्न पनि सकिन्छ। अत्यन्त असामान्य प्रतिभाशाली भनेर यसलाई भनेको हो, जसले पहिले स्थविरवाद र तत्पश्चात महायानमा पारङ्गत भई यसै एकै जन्ममा बुद्ध हुने क्षमता राखेका हुन्छन् र यही एकै जन्ममा एक क्षणभरमा आफै स्वयं नै बुद्ध भइजाने लक्ष्य राखेका हुन्छन्। यसैले यसको दीक्षा अति तीव्र साधकको लागि मात्र गरिएको हो। यो वज्रयान भनेको पारमितायान र मन्त्रयानको एकीकृत स्वरूपको तन्त्रयान हो।
यहाँ वज्रधर, वज्रपाणी, चक्रसम्भर, योगिनीगण, भैरव आदिको पूजा साधना गरिन्छ। यो बाह्य जगतलाई आफूमा र आफूभित्रकोलाई बाह्य जगतमा एकत्व गर्ने पद्धति हो। यसको लक्ष्य अणिमा, गरिमा आदि भनिएका अष्ट रीति सिद्धि मात्र होइन, ब्रह्माण्डको समस्त ज्ञान र शक्तिलाई एकत्रित र समाहित गरी आफै सम्यक सम्बुद्ध हुने हो। यसमा न निर्वाणको नै पछि लागिन्छ न जगतको नै। यो अनन्तकालको चर्या पनि होइन, 3-4 महाकल्पसम्मको संहार पनि होइन। यसैले यो गोप्य गुह्य राखिन्छ। परम्परा कायम राखेका योग्य वज्रगुरुबाट मात्र दीक्षा दिइन्छ। योग्य शिष्य बाहेक अरू कसैलाई दिइँदैन। किताब पढेर यो गर्नै पनि हुँदैन, किनकि ढङ्ग नपुगे भारी विपत्ति पनि पर्दछ। यो त तरबारको धारमा हिँड्ने जस्तै हो, कि त सम्बुद्ध भइयो कि त अतः पतनमा गइयो। यो पढेर पनि बुझिन्न, बिना गुरु यो बुझ्नै पनि सकिँदैन, किनकि यो कुटाख्यमा लेखिएको हुन्छ। कुटाख्य भनेको किताब पढेर नबुझोस् नगरोस् भनेर अर्थको अनर्थ हुने गरी उल्टा पुल्टा अर्थ निस्किने गरी लेखेको कूट भाषा हो, सन्ध्या भाषा हो। यो तन अर्थात् यस भौतिक शरीरलाई तन्काई आफूभित्र सम्पूर्ण जगतलाई समेट्ने हो। तन्त्र, मन्त्र, जन्त्र, योग, ध्यान गरी कुण्डलिनी शक्ति जागृत गराउने हो। यसैले सामान्य मानिसको लागि त यो एक जुगुप्सा हो, कौतूहलको विषय हो। यसैले हामी कहाँ नाना थरीका भ्रमात्मक कथा र किंवदन्तीले प्रश्रय पाएको हो। सामान्य मनुष्यले त तन्त्र भनेको मारण, मोहन, स्तम्भन, उच्चाटन, वशीकरण र बोक्सी तन्त्र मात्र हो भन्ने ठान्दछन्। वास्तवमा मैत्री करुणा सहित लोकार्थ कार्यमा सम्पादित भएमा मात्र बौद्ध तन्त्र बन्दछ। लोकहितको लागि बाहेक कुनै पनि रीति प्रतिहार्यको प्रदर्शनमा समेत बौद्ध तन्त्र निषिद्ध छ। आदिकालमा आदि बुद्ध दीपाङ्करबाट भविष्यमा तिमी शाक्यमुनि नामका बुद्ध हुनेछौ भनेर व्याकरण भएका अर्थात् आशीर्वाद पाएका सुमेधा ऋषि र उहाँकी धर्मपत्नीले अनेक कल्प अनेक जन्म लिँदै पुण्य संहार र ज्ञान संहार गर्दै गरेपछि बल्ल शाक्यमुनि बुद्ध र यशोधरा भई निर्वाण लिनुभएका हुन्, जसमध्ये 550वटा विभिन्न जुनीमा पुण्य संहार र ज्ञान संहार गर्दै उत्तरोत्तर प्रगति गर्दै गएको बुद्ध लीलाको कथाहरू त जातकमै पनि लेखिएको छ। महायानमा बोधिसत्व महासत्वहरू बुद्ध बन्दैनन्, बुद्ध जननी हुन्छन्, अर्थात् आफू स्वयं बुद्ध बन्दैनन्, अरूलाई बुद्ध बनाइदिने वाला हुन्छन्। तिनीहरूले यस अघि अनन्त संख्यामा बुद्धहरू बनाई निर्वाणमा पठाइसकेका हुन्छन् र भविष्यमा पनि अनन्त संख्यामा बुद्धहरू बनाउनेवाला हुन्छन्। यसैले यिनीहरूलाई बुद्ध जननी भनिएको हो। अझै आफैले बनाइदिएका ती बुद्धहरूका अधीन भई शासित भई अर्थात् आफै पनि बुद्ध पुत्र भई बस्ने पनि गर्दछन्। वज्रयानलाई बुझ्न र बुझाउन ज्यादै कठिन छ। यो बुझ्ने बुझाउने भन्दा पनि आफैले बुझ्ने अनुभूत गर्ने हो। यहाँ त सबै कुरा नाडी र प्राणका प्रणाली हुन जान्छ। सबै कुरा चित्त मात्रतामा मात्र हुन जान्छ। सबै कुरा चित्त विज्ञानका सन्तति हुन जान्छ। यहाँ बुद्ध धर्मका सामान्य विषयहरू जस्तै दुःख सत्य, मध्यम मार्ग, शून्यता आदिको व्याख्या पनि गहनतम र क्लिष्टतम हुन पुग्दछ। प्राणी मात्र होइन, अणु परमाणु लगायत शक्तिपुञ्ज पर्यान्तलाई समेत सम्बोधन गर्दछ। यहाँ पूजापाठ गुह्य हुन्छ। शिक्षा दीक्षा साधनाका कर्मकाण्ड भित्री रहस्य नबुझेका सामान्य जनलाई विवत्स लाग्ने हुन्छ, अपाच्य हुन्छ।
यसैले यसलाई गुह्य राखिन्छ। बाहिरियाको त कुरै छोडिदेऊ, दीक्षा नलिएका परिवारजनले समेत आगम पूजा हेर्न पाउँदैन। तर यस गुह्यताको घिसिएको अर्थलाई लिएर शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशी चुट्की लिनुहुन्छ। जुन देवतालाई हामीले हेर्नुहुन्न भनेर भन्छौँ त्यसलाई चोरले हेर्न हुने रहेछ, अझै चोर्न समेत हुने रहेछ। यहाँ शून्यताको परिभाषा पनि अझै गहन भएर जान्छ। नागार्जुनले शून्यता भनेको आत्मवाद, अनात्मवाद, उभयो सतवाद र उभयो असतवाद, यी चारवटा दर्शनहरूलाई एकसाथ पक्रिनु हो भनेर भन्दछ। यो भनेको बुद्ध दर्शनको अनात्मवादको साथै हिन्दू दर्शनको आत्मवादलाई पनि स्वीकार गर्नु हो। हिन्दू बौद्ध दुवैलाई एकत्वमा देख्नु हो, शम्भु र स्वयम्भूमा अवैध ठान्नु हो। यसरी यसले हिन्दू धर्मलाई पनि समन्वय गर्दछ। यो हाम्रो धार्मिक सौहार्द्रताको अनुपम उदाहरण हो। यसैले यहाँ हिन्दूले बौद्ध धर्मलाई आफूभित्र र बौद्धले हिन्दू धर्मलाई आफूभित्र समाविष्ट भएको देख्दछ। यो हाम्रो नेवार बुद्धिज्मको वास्तविक रूप हो। यसैले यहाँ छोइला बजी पनि चल्छ, वज्र पूजा पनि चल्छ, योग व्रत पूजा आज पनि चल्छ, होम पनि चल्छ, हुम फट स्वाहा पनि चल्छ र तन्त्र शक्तिको बलद्वारा ल्याइएका मच्छिन्द्रनाथ अवलोकितेश्वर भई, करुणामय भई, बुङ्गदेव भई पूजित पनि हुन्छ। यसमा कालचक्र तन्त्र, सम्बरोदय तन्त्र, हे वज्र तन्त्र आदि नानाविध तन्त्र साधनाहरू छन्। हुन त बौद्ध तन्त्र भन्नासाथ यो त हिन्दू तन्त्रको देन हो भनेर कसैले भन्ने पनि गर्दछ। तर यो प्रमाणमा सत्य ठहरिँदैन। आजसम्मको प्रमाणित इतिहास अनुसार ईसाको तेस्रो शताब्दीमा निर्माण भएको गुह्य समाजतन्त्र नै सकल तन्त्रशास्त्र मध्ये प्राचीन मानिएको छ। एकजना पहुँच पुगेको वज्रगुरुले भन्नुहुन्थ्यो, कुटाख्यमा लेखिएको तन्त्रशास्त्रलाई सामान्य तरिकाले पढ्ने होइन, पढे बमोजिम बुझ्ने होइन र बुझे बमोजिम आफै साधना गर्ने पनि होइन। किनकि कतै जगतलाई हत्या गर, अर्काकी स्वास्नी हरण गर भन्ने जस्ता भाषा लेखिएको हुन्छ, तर यसको गूढ गुह्य अर्थ बेग्लै हुन्छ। फेरि हाँस, बोका, कुखुरा आदि जस्ता पशुका पञ्च बलिदेऊ भनेर लेखेको पनि हुन्छ, जसको अर्थ काम, क्रोध, लोभ, मोह आदि पञ्चक्लेशलाई त्याग भनिएको हुन्छ। तर यस्ता गुह्य कुरा नबुझिकनै कदाचित कसैले ती पशुलाई बलि दिएमा विरोध पनि गर्दैन। किनकि समाजमा विभिन्न ज्ञान क्षमताका, विभिन्न स्तरका, विभिन्न स्वभावका सत्व प्राणीहरू हुन्छन्। तीमध्ये तल्लो स्तरका मनुष्यलाई कुमार्गमा भट्किन नदिई सुमार्गमा प्रवृत्त गराउने यो एक उपाय कौशल्य मात्र हो। यो ससाना बालबालिकालाई स्कुल जान उत्प्रेरित गराउन ललिपप चकलेट दिई अनुशासनमा राखेको जस्तै हो। वज्रयानमा षडङ्ग योग साधना गरिन्छ। नाडी प्राण प्रणालीलाई 6वटा चक्रमा चलायमान गर्दछ। राति, चन्द्र, सूर्य, रसना, ललना, प्रज्ञोपाय आदि उपमाद्वारा व्यवस्थाको व्याख्या गर्दछ। यहाँ क्रियातन्त्र, चर्यातन्त्र, योगतन्त्र र अनुत्तर योगतन्त्र गरी 4 प्रकारको तन्त्र साधना गरिन्छ। क्रियातन्त्र भनेको शारीरिक हो, चर्यातन्त्र भनेको व्यवहार हो, योगतन्त्र भनेको ध्यान हो र अनुत्तर भनेको सर्वाधिक उच्च स्तरको साधना हो। यस 4थो स्तरमा पुगेपछि वज्रजाप गरे पुग्दछ। वज्रजाप भनेको मानसिक साधना हो। तन्त्र भनेको बुझ्नेलाई सकथोक हो, नबुझ्नेलाई पाखण्ड मात्र हो। यो बुझ्नेलाई श्रीखण्ड र नबुझ्नेलाई खुर्पाको भिड जस्तै हो। हाम्रो नेपालको परम्परागत जीवन पद्धति महायानी वज्रयानी हो। हाम्रा संस्कार, संस्कृति र मूल्य मान्यता यसैको जगमा खडा भएको छ।
आज हामीले हाम्रो ज्ञान दर्शन बिर्सेर आफै अल्मलिएका छौँ। हामी आफूलाई बुद्धिस्ट भन्छौँ, तर घर अगाडिको आफ्नै बराजुले स्थापना गरेको चैत्यको अर्थ बताउन समेत सक्दैनौँ। हामी सङ्कटा, महाङ्काल, भैरव आदि बुद्ध धर्म अन्तर्गतको होइन भन् ठान्दछौँ। दसैँमा कालो मोहनी टिका लगाई रातो सेतो ध्वजा फहराई मोटरसाइकल कुदाउँछौँ, तर त्यसको अर्थ जान्दैनौँ। कदाचित आत्मा नभए केको पुनर्जन्म हुन्छ भनेर पनि सोध्दैनौँ। हामीले हाम्रा पितामाताका रूपमा देवी देवताहरू एकाकार भई सम्भोगरत भएको मूर्तिलाई अश्लील र पाप कर्ममा लिप्त भएको भन् ठान्छौँ। हामीले चर्या नृत्य भनेको देखेकै छैनौँ। प्रज्ञा र उपाय भनेको के हो र यसलाई एकाकार अद्वैय गरी हुमफट गर्ने भनेको के हो त्यो सुनेकै छैनौँ। हामीले कुल पूजा गर्दछौँ, तर कुल भनेको के हो भनेर भन्दा अल्मलिन्छौँ। खटपालको पूजा गर्छौँ र बिना मूर्तिका अजिमाहरू किन भए भनेर सोच्दैनौँ। स्वयम्भू जान्छौँ, तर त्यहाँको 13 भूमिको चक्रबारे थाहा पाउँदैनौँ। गौड देशका राजा प्रचण्ड देव शान्तिकर आचार्य भई शान्तिपुरमा आजसम्म आस्फान योगमा ध्यानमग्न बसेको कुरा थाहा पाउनु। प्रमुदिता, विमला आदि दशभूमिहरूबारे हामीलाई केही थाहा छैन। दान, शील आदि 10 पारमिताहरू भनेको कुन चराको नाम होला भन्छौँ। बलवशिता, इन्द्रिय वशिता आदि 10 वशिताहरू आदि त सुनेका पनि छैनौँ। 4वटा वैशारद्य र 36वटा बोधिपाक्षिक धर्मबारे थाहै छैन। बरु केही थाहा नपाइकनै पनि, अज्ञानमै भए पनि, अन्जानमै भए पनि, संस्कारमा डोराइएको भए पनि बिरालोलाई बाँधेर हामीले यी सबै पालन गरिरहेका पो छौँ कि? टाउकोमा ज्ञान नभए तापनि पेटमा धर्म छ भनेको यही पो हो कि? अनुत्पाद, अप्रणिहित, अनालम्ब, शमत आदि भनेको के होला? धर्मकाय, सम्भोगिकाय, स्वभावकाय, निर्माणकाय आदि कतै पढेकै छैनौँ। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग आदि 5वटा मार्गहरू सुनेकै छैनौँ। आदर्श ज्ञान, क्षमता ज्ञान आदि 5वटा ज्ञान पनि सुनेकै छैनौँ। अमिताभ, अक्षोभ्य आदि 5 जना ध्यानी बुद्ध भनेको के हो सोच्ने फुर्सदै छैन। हामीले महादेवले किन पञ्चबुद्धको टोपी लगाए भनेर कोट्याउनौँ। पातालमा नजरबन्दमा परेका बलिराजाको मुक्ति कसरी भयो भनेर जान्न चाहन्नौँ। लङ्काको राजा रावणको नाममा बनेको शास्त्र लङ्कावतार सूत्र छ भन्ने थाहा पनि पाउनौँ। अझ क्रिस्चियन धर्ममा परमेश्वरका पुत्र भनिएका ईसा मसीहा अर्थात् जिजस क्राइस्टको मार्ग र महायानको मार्गमा अद्भुत समानता कसरी भयो होला भनेर सोच्नै सक्दैनौँ। यो हाम्रो दुर्भाग्य हो, कमजोरी हो। यो बौद्ध दर्शन पश्चिमी देशहरूमा तीव्र गतिमा फैलिरहेको छ, किनकि यो तर्कपूर्ण छ, बौद्धिक छ, वैज्ञानिक छ। यसले ह्युमन साइकोलोजीको राम्रो व्याख्या गर्दछ। यसले क्वान्टम मेकानिक्स, कोपेनहेगन इन्टरप्रिटेसन, प्यारलल युनिभर्स जस्ता अत्याधुनिक सिद्धान्तसँग अद्भुत तादात्म्यता राख्दछ। बुद्ध धर्म र सङ्घको त्रिरत्नलाई वर्तमानको आधुनिक भाषामा कसरी व्याख्या गर्नुपर्दछ भनेर सोच्दा वज्रगुरु यज्ञमानपति वज्राचार्य भन्नुहुन्छ, बुद्ध भनेको प्लानिङ हो, धर्म भनेको एक्जिक्युसन हो र सङ्घ भनेको त्यसको आउटकम हो। अनि म भनेको के हो भनेर सोध्दा उहाँ भन्नुहुन्छ, आई एम अ कम्बिनेसन अफ अ नम्बर अफ नथिङ्स। यस्तो देख्ने आँखा चाहिन्छ। आँखै नभए ऐनाको काम पनि हुँदैन। हामी चाहन्छौँ तपाईमा केही जान्ने, बुझ्ने र बन्ने चाहना उत्पन्न होस्, जिज्ञासा र उत्सुकता होस्, बोधिचित्त उत्पत्ति होस्, तपाईभित्र रहेको बुद्ध गर्वको टुसा पलाओस्। त्यो बुद्ध बीज टुसा पलाएर मौलाएर छाङ्गियोस्। तपाईँ बुद्ध हुनुहोस्, तपाईँ प्रबुद्ध हुनुहोस्, तपाईँ सम्यक सम्बुद्ध हुनुहोस्।
हामी गुरु वा ज्ञानी होइनौँ, साथै हामीले यहाँ प्रस्तुत गरेको कुरा मात्र सत्य हुन् पनि भन्दैनौँ, किनकि सत्य पनि सापेक्ष हुन्छ, त्यसको पनि पक्ष हुन्छ, विपक्ष पनि हुन्छ। समृद्धि सत्य पनि हुन्छ र परमार्थ सत्य पनि हुन्छ। हामीलाई लाग्छ हामी इमान्दार भएर प्रयास गरेका छौँ। यहाँहरूले आफ्नो स्वतन्त्र बुद्धिले सोची मात्र निर्णय गर्नुहोला, जाँची बुझी मात्र लिने वा फाल्ने गर्नुहोला। यहाँहरूको कुनै गम्भीर कमेन्ट भए, कुनै संशय भए, जिज्ञासा भए, कुनै दुविधा भए लेख्नुहोला। तपाईको हृदयमा उठेको त्यो कुरा बुद्धको अनुभवले प्रकट भएको हो। त्यस बुद्ध गर्भको बिउलाई त्यसै नमार्नुहोस्, हुर्काउनुहोस्, स्वयं बुद्ध बन्नुहोस्। यसको साथै हामी पङ्क्तिकार प्रकाशमान श्रेष्ठ, प्राविधिक विशाल गौली र म प्रीतिका श्रेष्ठ गौली यहाँहरू समक्ष बिदा माग्दछौँ। नमस्कार, नमस्कार, नमस्कार। भवतु सर्व मङ्गलम। यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो लेख्नुहोला। मन परेमा लाइक गर्नुहोला, मन नपरे डिसलाइक गर्नुहोला। यो हाम्रो प्रस्तुति मनोरञ्जनको विषय होइन, गहन गम्भीर धर्म र दर्शनको कुरा हो। यसैले कृपया गम्भीर भई हेरिदिनुहोला, चिन्तन मनन र भावन गरिदिनुहोला। कमेन्ट गर्दा हल्का फुल्का उडुन्ठ्याउले कमेन्ट नगरी शास्त्र सम्मत र गहन कमेन्ट गरिदिनुहोला। हामीबाट कुनै पनि गल्ती भएको भए तुरुन्तै औलाइदिनुहोला, चुपचाप नबसिदिनुहोला। हामीलाई पनि सच्चिने मौका दिई नर्कवास हुनुबाट जोगाइदिनुहोला। अझ नमिलेको कुरा भए मिलाइदिनुहोला। कुनै थपथाप काटकुट गर्नुपर्ने भए बताइदिनुहोला। तपाईँ हामीहरू सबै पनि हाम्रा पूर्वकालका पुण्य संस्कार बमोजिम अहिले यहाँ यस सत्सङ्ग कार्यक्रममा प्रवृत्त भएका छौँ भन्ने मान्यता राख्दछु। यस भिडियोको निर्माण अनेक गुरुहरू तथा ज्ञानी गुणी कल्याण मित्रहरूबाट सङ्कलित ज्ञानबाट भएको छ। उहाँहरू सबैमा वन्दना गर्दछु। यस भिडियोमा पस्किएका विषयवस्तुका सङ्कलन तथा लेखन प्रकाशमान श्रेष्ठबाट भएको हो र प्राविधिक कार्य र प्रस्तुति विशाल गौलीबाट भएको हो। धन्यवाद। नमस्ते।